स्वागत गर्न चाहन्छु सम्पूर्ण मलाई हेरेर बस्नुहुने दर्शकहरूलाई र विशेष सही कुराकानीमा अघि बढाउन चाहन्छु र अश्विनलाई सर्वप्रथम त अब तपाईँको जुन लेखन छ है यसको तपाईँलाई भनौँ न एउटा कवि साहित्य क्षेत्रमा चाहिँ एउटा कसरी इन्ट्रेस्ट आयो भन्नु रुचि चाहिँ कहाँबाट आयो है अब भन्नु फर्स्ट अफ अल त भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब अलिकति भए पनि कस्तो क्रान्तिकारी होइन साहित्यकार हो क्रान्तिकारी चाहन्छु जहिले पनि हजुर हजुर म चाहिँ कसबाट प्रेरित भएको भन्दा अगम सिगिरी हजुर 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 अगम सिगिरी कविताहरूलाई हल गर्ने मान्छे म हो हजुर उहाँको कविताहरूको आधारमा नै म पनि लेख्छु होइन मेरोमा एकदम शुद्ध शुद्ध नेपाली शब्द होइन जो चाहिँ साधारण जनताले बुझ्न सक्ने खालको हुन्छ होइन हजुर हजुर जसमा चाहिँ अब तपाईँको कुनै पनि प्रकारको छन्दाहरू उपोक्ति के हुँदैन होइन हजुर तीहरू के हुँदैन प्रयुक्ति के हुँदैन हजुर हजुर साधारण भाषामा हुन्छ मेरो होइन हजुर हजुर त्यसै कारण साधारण जनता नि बुझिने हुन्छ नि मेरो कवितालाई र मैले म विशेष गरी चाहिँ अब मेरो क्रान्तिकारी कवितामा चाहिँ होइन विशेष गरेर चाहिँ आफूले नै आफूलाई मोडल बनाएर अरू कुनै मान्छेलाई म मोडल मान्दिनँ नमस्ते यो मेरो साहित्य जगतलाई हेर्दै हुनुहुने जति पनि दर्शकहरूलाई र विशेष आज मसँग एकजना यस्तो वरिष्ठ साहित्यकार हुनुहुन्छ है तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा र उहाँलाई म केही प्रश्नहरू राख्न गइरहेको छु है र फर्स्ट अफ अल त तपाईँको आफ्नो परिचय नमस्ते मेरो नाम अश्विन राई हजुरको यो जुन साहित्य क्षेत्रमा छ है यो साहित्य क्षेत्रको यात्रा चाहिँ कहाँदेखि सुरुवात गर्नुभयो होइन ल अब मेरो साहित्यको सुरुवात भन्दा चाहिँ अब कसरी भन्दा चाहिँ मेरो चाहिँ अब बचपनदेखि नै भने हजुर साहित्यमा रुचि रहेको मान्छे मान्छे ए हजुर अब साहित्य भन्छ एकदमै मनपर्ने हजुर हजुर किनभने हामीले जुन जबदेखि मैले अब स्टडी यानि कि लर्निङ कुनै पनि पढाइको क्षेत्रमा मैले जब पनि पसेँ तबदेखि मेरो कुनै पनि पाठशाला प्राइमेरी स्कुलबाट हजुर हो होइन हजुर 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 जहाँ सरकारी हजुर प्राइमेरी स्कुल हुन्थ्यो त्यो सरकारी स्कुलमा हामीलाई त्यस समयमा सबै नेपाली मिडियममा हुन्थ्यो होइन हिस्ट्री होस् इतिहास हिस्ट्री र इतिहास थियो भूगोल होइन भूगोल होइन हजुर हजुर विज्ञान थियो होइन त्यस्तोहरू थियो नि सबै म्याथमेटिक्स धरि अब गणित म्याथमेटिक्स थियो हजुर नेपालीमा थियो हजुर हजुर हामीले त्यस समय होइन क्लास फाइभसम्म चाहिँ सायद हामी नेपाली मिडियममा पढ्यौँ होला होइन इङ्ग्लिस मिडियममा टच थिएन हजुर हामीलाई सेकेन्ड ल्याङ्ग्वेजको टच थिएन त्यसै कारणले गर्दा हामीलाई डेली पढेको शब्द अब नेपालीको हरेक त्यो साहित्य वर्डहरू डेली हामीलाई हामी दिमागमा पढिबस्थ्यो क्या त अब हजुर हजुर त्यसै कारणले म साहित्यमा चाहिँ त्यसपछि मलाई साहित्यमा चाहिँ इच्छा होला है यार यस्तो प्रकारले भने मैले लेख्न सक्ने रहेछु भने अलिक चाहिँ जोस आएन हजुर हजुर त्यसपछि मैले एकदिन ट्राई गर्दिनँ आज म ट्राई गर्छु होइन हल्का लेखिदिएर खाउँ मैले हाम्रै क्लासको टिचर थियो होइन क्लासको टिचरलाई चाहिँ मैले टक्क सुनाइदिएँ हजुर हजुर सरलाई मन परेको छैन हजुर सरलाई मन परिसकेपछि चाहिँ अब सरले कार्यक्रमको अन्तिममा छ अन्तिम चरणमा र तपाईँलाई अब जति पनि आज साहित्य क्षेत्रमा भइरहेको हुन्छ है र जति पनि किताबहरू एउटा निकालिरहेको हुन्छ र तपाईँलाई के लाग्छ भने एउटा आजभोलि देख्छु कि पाठकहरूको कतिको छैन तपाईँलाई के लाग्छ यो विषय तपाईँले तर लेखेर किताब छाप्नु अहिले जरुरी छैन जस्तो लाग्छ होइन तपाईँले अहिले पुरा प्लेटफर्महरू छ होइन जहाँ चाहिँ तपाईँले अडियो रेकर्ड गरेर तपाईँले आफ्नो साहित्यलाई अघि बढाउन सक्नुहुन्छ होइन अहिलेको यस्तो यो डिजिटल एपमा तपाईँले होइन आफ्नो साहित्यलाई अगाडि बढाउन सक्नुहुन्छ तपाईँले थ्रु अडियो रेकर्ड अडियो क्याप